नमस्कार, म भाग्य नेउपाने। आज म भक्तपुरमा रहेको चागुनारायण मन्दिर, हाम्रो देशकै पहिचान। कुनै विदेशी नेपाल आए भने सबैभन्दा धेरै विदेशीको नजर चाहिँ मेरो पछाडि देखेका यी नेपाली सामानहरू जसले चाहिँ दाइहरूले बनाउनु हुन्छ। म दाइलाई एकछिन रोकेर कुरा गर्छु, हुन्छ? नमस्कार दादा। नमस्ते। यो यसलाई के भन्छ, बासिला? बसिला है, बसिलालाई उयो राम्रोहरूले यति दुईवटा र यो के पो भन्छ यसलाई, मुङ्ग्रो होइन, योबाट तपाईँले बनाउँदै हुनुहुन्छ है। यो काठ के को काठ हो? यो चाहिँ लहर, लहर पिपल। हजुर, लहर पिपल। ओ, यो नेपालकै काठ हो? हजुर, यतै पाउँछ। ए, तपाईँ त्योबाट अहिले यो बनाउँदै हुनुहुन्छ है? हजुर, सेम। दर्शकबिन, यो कसरी बन्छ त हेरौँ है एकैछिन। सुरुमा पिपलको काठ उहाँहरूको हातसम्म आइपुग्छ, त्यस पछाडि उहाँहरूको हातले नेपाली कला सुरु हुन्छ अनि बन्छ हाम्रो देशको पहिचान र विश्वको अगाडि हाम्रो शान। हाम्रो हस्तकला यति पहिचान छ, देख्न सक्नुहुनेछ। 3 घन्टा समय लगाएर दाइले योबाट अब दामी डिजाइन झिक्नुहुन्छ। करिब 45-50 मिनट पछाडि यसले केही आकार लिइसकेको छ। अब केही बेरमै यो म बनाएर यहाँहरूसम्म कसरी हुन्छ त देखाउँदैछु है त। अब यहाँहरूले देखिसक्नु भएको छ, एक लेभलको डिजाइन आइसकेको छ। करिब 2.5 घन्टा यति समय भएको छ। अब बाँकी 15 मिनटमै यो कम्प्लिट भएर दाइको कलाले यस्तो रूप लिन्छ अनि हुन्छ फाइनल रङ गरेर यस्तो। यो चाहिँ के हो? गोडु नारायण। गोडु नारायण है। यो नेपालीको लागि धेरै हो कि यो विदेशीको लागि? यो खासै प्रायः यो बिजनेसमा चाहिँ विदेशीहरू हुन्छ होइन? हजुर। अनि यो हाम्रो नेपालको कल्चर हेर्दाखेरि चाहिँ आफ्नो आफ्नो धर्म रीतिरिवाजमा युज हुने चिज हो यो लाखे भैरव। लाखे भैरव है। जस्तै यहाँ यति धेरै सामानहरू बनेका छन्, यी सबै यही पिपलकै काठबाट बनेको है? यो चाहिँ किनकि नफुट्ने भएर एकदम हल्का चिज हुन्छ यो चाहिँ। यो वेटमा पनि हेर न, एकदम हल्का। यो सामानहरू विदेश लान पनि सजिलो, वेट पनि कम है। जस्तै यहाँ भक्तपुर आउने पर्यटकहरू, जो विदेशी नागरिकहरू, यो तपाईँहरूको यो बनाएको सामानहरूमा धेरै उहाँहरूको नजर हुन्छ है। के भन्नुहुन्छ विदेशीले यो नेपाली यो कल्चरलाई, हाम्रो देशको यो यस्तोलाई के भन्नुहुन्छ? यो चाहिँ हस्तकलालाई धेरै राम्रो मान्छ उनीहरूले। हजुर। अनि हाम्रो यो हातको कलालाई चाहिँ उनीहरूले सम्मान गर्छ, राम्रै मान्छ। यो जसरी तपाईँहरूले हातले यो यो के भन्छ, खोपेरालाई त के भन्छ, यो के भन्छ डिजाइनलाई, यो हुन्छ नि यो राम्रोले बनाउँदै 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 लाने है। एक दिनमा यो यस्तो कतिवटा बनाउन सक्नुहुन्छ? 3 जति सकिन्छ है। यो कहाँ गएर सिक्नुभयो तपाईँले? यो चाहिँ हाम्रो पुर्खौलीदेखि नै रहेछ, बाउ बाजेदेखि नै है। हजुरको बुवाले पनि यही गर्नुभयो? हजुर, हजुरबाले पनि यही गर्नुभयो है। हामीले पनि यही सिक्यौँ, तपाईँले पनि यही सिक्नुभयो। अरू त विदेश जाने जमाना छ अहिले, तपाईँ त विदेशलाई छोडेर अहिले नेपालमै यो गर्नुभएको छ। यो चाहिँ विदेश जाउँ चाहिँ तपाईँलाई चाहिँ भएन, किनभने यहाँ त विदेशी नागरिकै धेरै आउनुहुन्छ घुम्न। खास यस्तो भयो, अब हाम्रो पुर्खौलीदेखि नै यो एउटा पेसा पनि भयो अहिले आएर। हामीलाई चाहिँ किनकि आफ्नो पसिना चाहिँ आफू यसमै लगानी गऱ्यो भने चाहिँ आफूलाई नै फाइदा, आफू यससँगै परिवारसँगै बस्न पायो जस्तो लागेर चाहिँ हामी यही पेसामा लाग्यो। तपाईँहरूको परिवारमा चाहिँ विदेश जानुभएको छैन अहिलेसम्म? पहिलो म गएको थिएँ मलेसिया पुगेँ 1 वर्ष बसेँ। हजुर। अनि फर्केँ, आखिर यही काम ठिक रहेछ भनेर चाहिँ यही काम गर्न थालेँ। तपाईँ 1 वर्ष मात्रै बस्नुभयो अनि फर्किनुभयो? हजुर है। नर्मल्ली यहाँका बनेका यी चिजहरू चाहिँ तपाईँहरूले काठमाडौँमा मात्रै राख्नुहुन्छ कि काठमाडौँ बाहिर पनि पठाउनुहुन्छ कि यहीँ मात्रै आकालाई किन्न बेच्नुहुन्छ कि के छ यो? यो चाहिँ यस्तो हुन्छ, अहिले पुरै 2-2 वर्ष चाहिँ लकडाउनले अलिकति गाह्रो बनाएको थियो। पहिला चाहिँ ठमेल, भक्तपुर, पाटन, चाइना पुग्थ्यो, चाइना पनि जान्थ्यो है। एकचोटि उठेर तपाईँको यो सामान म अलिकति देखाउँछु ल। जस्तै हरेकको नाम फरक छ है। गणेश भगवान्, हजुर, यो गणेश, शिव भगवान, यो एउटै काठबाट बनाउनु भयो? हजुर, एउटै काठबाट। अरे, दुईवटा काठलाई जोडेर भएन, कति टिक्ला त यो टिक्न चाहिँ? यो चाहिँ धेरै वर्ष टिक्छ तपाईँको, लगभग 25-30 वर्ष केही पनि फरक पर्दैन। यो धमिरो लाग्ने ओर्ने त्यस्तो केही पनि हुँदैन, केही पनि हुँदैन है। कति वर्ष गर्नुभयो तपाईँले काम? लगभग भयो 20 वर्ष जति नै भयो। 20 वर्ष जति भयो। हजुर, चाङ्गोमा आएको हामी 58 सालदेखि आएको चागुनारायणमा। हजुर है, यहाँ बनाउनु भयो। यो पर्यटकहरूले पनि यो बोकेर पनि विदेश लानुहुन्छ है?
ठुल्ठुला चिजहरू मलाई अलिकति देखाउन मन लाग्यो यसलाई कसरी यहाँ सबै यो बुद्धको बनाउनु भएको रहेछ होइन बुद्धकोदेखि लिएर साना ठुला जस्तो पनि छ यो चाहिँ के हो यो चाहिँ हेर्नु त यो पनि गरुड नारायणै हो गरुड नारायण उहाँ चाहिँ को पूजा यो चाहिँ खास अब मन्दिरको ढोकामाथि हुन्छ नि पहिले मन्दिरका ढोकामाथि राख्ने होइन यी सबै घरको कुन पार्टमा राख्ने सामान हुन् दिदीहरू अब रुममा सजाउनको लागि रुममा है यहाँ मध्येको स्पेसल सबैभन्दा धेरै मान्छेको रोजाइ भएको चाहिँ कुन हो त नेपालमा अब बुद्धको जस्तो लाग्छ बुद्धको है बुद्ध शान्ति बुद्धको पर लागि बुद्ध बुद्ध अनि विदेशीहरूले चाहिँ यहाँ आएर कुनलाई चाहिँ यो चाहिँ भन्ने हुन्छ नि त्यो चाहिँ आफ्नो आफ्नो चोइस हुँदो रहेछ यो गुडलक गड भू गणेशहरू चाहिँ हजुर शिवको अब यहाँले हजुर तपाईँको जस्तै यो गणेशको को बनाउनु भएको छ होइन गणेशको हजुर यसमा यो कलर चाहिँ कस्तो कसरी गर्नुहुन्छ तपाईँहरूले यो चाहिँ फर्स्टमा हामी यतिकै रेडिमेड त्यो बनाइसकेपछि चाहिँ यसले सुगाउनु पर्छ हजुर सुगाएर चाहिँ अनि त्यसपछि गणिष्ठो भन्ने त्यसपछि चाहिँ अनि क्लिन गरेर प्राइमेट लगाउने त्यसपछि मात्र हामी रङ गर्छौँ यो तपाईँको हजुरबाको यति तपाईँले बनाउनु सक्नुहुन्छ कि हुन जस्तै यो कस्तो भन्नु मैले भनेको हाम्रा कल्चरहरू घुम्दै घुम्दै गएका छन् हजुर होइन हाम्रा हजुरबासँग जे सिप थियो त्यो बुवासँग भएन बुवासँग जे सिप थियो त्यो हामीसँग भएन होइन अब हामीसँग जे जति छ त्यो हाम्रा छोरा नातिसँग नपुग्न सक्छ होइन तपाईँको बाबुबाजे जतिको सिप चाहिँ तपाईँसँग छ कि छैन अहिले सेम अहिलेसम्म त्यस्तो फरक भएको गुमेको छैन छैन है अहिले हामीसम्म चाहिँ त्यस्तो भएको छैन यो जोगाउनु पनि त हाम्रो देशकै लागि राम्रो कुरो हो किनभने कल्चर गुम्नु भाषा गुम्नु भनेको त लगभग देशको अस्तित्वै हराउँदै जानु हो होइन यी चिजहरूले पनि हाम्रो नेपालको परिचय त दिएको छ होइन यसको चाहिँ कति पर्छ रेट पर्यो भने यो चाहिँ तपाईँको 20,000 जति पर्छ 20,000 जति पर्छ होइन यो कोही विदेशबाट लान चाहनुभयो घरमा उहाँहरूले सजाउन चाहनु भने अहिले त करोडको घर हुन्छ जग्गाको दामै अहिले त सहरमा त सुनिसक्नु छैन होइन त्यो घरभित्र यस्ता चिजहरू राख्नु त आफैमा पनि होइन ल एकदम खुसी लाग्यो तपाईँसँग कुरा गर्दा होइन भर्खर लाइट बालिदिनु भयो अझ राम्रो हो होइन यी सबैभन्दा त धेरै उहाँले भनेको यी बुद्धको हजुर होइन शान्ति एउटालाई चाहिँ कति अरे यसको चाहिँ यो चाहिँ तपाईँको 1,000 रुपियाँ लाग्छ 1,000 रुपियाँ होइन ल यहाँ भक्तपुर चार तपाईँको पसल चाहिँ के अरे नाम फुर्बा लामा है के पो यो कसैले फोनबाट मगाउनु भयो भने दिनुहुन्छ होला नि होइन एकदम काट छ ल तपाईँको म फोन नम्बर पनि भिडियोमा राखिदिन्छु यहाँले जे होस् म चाङ्गु नारायण घुम्न आउँदाखेरि चाहिँ सधैँ दाईहरूले चाहिँ यसरी यहाँ बनाइराखेको देख्थेँ अनि कुरा गर्न मन लाग्यो क्या हामीले यही कुरा विदेशीले बनायो भने कस्तो प्रचार गर्छौँ होइन नेपालमा नेपालभित्रै बसेर नेपालीले यो चिज गरेर विदेशीलाई समेत लोभ्याउने हाम्रो देशका यी कुराहरूले विदेशीलाई यति लोभ्याउँछ नि उहाँहरू आएर धेरै बेर हेरेर मात्रै फर्किनुहुन्छ होइन उहाँहरूको नजर सबैमा पर्छ यहाँका कल्चरहरूमा पर्छ त्यस कारणले यो भिडियो बनाएको थिएँ हो है ल तपाईँसँग कुरा गर्न मन लाग्यो एकदम है एकदम थ्याङ्क यू र तपाईँको दादा उहाँ चाहिँ ल तपाईँलाई पनि नमस्कार है त सुरु कसले गर्नुभएको यो दुईजनामा तपाईँहरूले नि हो ए ल तपाईँ पनि मजाले बनाउनुहुन्छ होला नि गरिदिनु होला है ल एकदम थ्याङ्क यू सो मच ल आजको भिडियोको लागि सबैलाई बाई बाई है त